उदयपुरको भुल्केमा कोरोना भाइरस संक्रमितको संख्या 28 पुगेको छ। संक्रमण भेटिएपछि 5 दिन यता भुल्के र सिबाई गाउँ सिल गरिएको छ। सुरक्षाकर्मीको निगरानीमा रहेको यस बस्तीमा स्थानीयको नमुना संकलन गर्ने काम भइरहेको छ। सिल गरिएका बस्तीमा खाद्यान्न, औषधि लगायत अत्यावश्यक सामग्रीको अभाव देखिएको छ। सिल गरिएको भुल्के गाउँमा 5 गर्भवती र 13 जना सुत्केरी छन्। सामान्य औषधि, बालबालिकाका लागि लिटो र दुधको व्यवस्था नहुँदा समस्या भएको छ। बाहिर निस्कन नपाइने र मगाउँदा पैसा कसैले पनि छुन नमान्ने हुँदा असहज भएको स्थानीयले बताएका छन्। औषधि लगायत अत्यावश्यक सामान खरिद गर्न छुट्टै पसलको व्यवस्थाका लागि माग गरे पनि सुनवाई नभएको उनीहरूको भनाइ छ। यहाँ गर्भवती महिला 5 जना छन्, सुत्केरी 13 जना छन्। यहाँ गाउँको हाम्रो पैसा शुद्ध यहाँ चल्दैन। पसलमा यहाँ गएपछि पैसा लिएर गएपछि त्यो पैसा पनि लिँदैन, दिन्न तिमीहरूलाई सामान, त्यसो भन्छ। प्रशासनलाई पनि गुहार गरेको कि हामीलाई एउटा यहाँ हाम्रो पैसाबाट किन्ने कुनै दोकान यहाँ उपलब्ध गरिदिनुहोस्। औषधि पसल शुद्ध जान दिँदैन। हल्का टाउको दुखेको, पेट दुखेको, पखाला चलेको, सानी सुत्केरे नानीहरूको दुध खानसम्म यहाँ सर कसैले उपलब्ध गरिदिएको छैन। खाना बेगर मान्छे दुधी छाक यहाँ कसैको चुलो बोलेको छैन, कसैको 3 छाक, साना साना केटाकेटी घरमा रुएर रुवा बास भएको छ। सिल गरिएको क्षेत्रमा बसोबास गर्ने र यसबीचमा आएका मानिसको विषयमा सुरक्षाकर्मीले दिनु सोधपुछ गर्न आउने बाहेक अरू समस्यामा कसैले चासो नदिएको स्थानीयको दुखेसो छ। भुल्के क्षेत्रमा कहिले र कोबाट संक्रमण फैलिएको भन्ने विषयमा अनुसन्धान भइरहेको छ। बिहिबार विराटनगरबाट आएको टोलीले सिबाईबाट थप 58 जनाको नमुना लिएको छ। ती व्यक्तिहरू जो आउनुभयो उहाँहरू इन्डियाबाट आउनुभयो, पहिला सिबाई जानुभयो, सिबाईबाट चाहिँ त्यहाँ 2-4 दिन बसेपछि यहाँ आउनुभयो। अब हामी उहाँहरूबाटै सरेको अथवा चाहिँ यहाँ पनि त्यसपछि दुबईबाट, इन्डियाबाट अरू यहाँको लोकल व्यक्तिहरू पनि आउनुभएको छ। त्यसैले उहाँहरूबाट आएको हो कि इन्डियाबाट आएको हो कि यो कुरालाई अनालाइसिस गर्नको लागि पनि हामी अहिले सिबाईलाई लिँदैछौँ। यसैबीच स्थलगत अवस्था बुझ्न बिहिबार भुल्के आइपुगेका प्रदेश एकका सामाजिक विकास मन्त्री जीवन घिमिरेले संक्रमणको स्रोत पत्ता लागिसकेकाले निदानको तहमा पुगेको दावी गरेका छन्। लगभग कोरोनाको स्रोत पत्ता लागिसकेका छौँ र अब हामी चाहिँ कोरोनाको निदान गर्ने तहमा पुगेका छौँ र मलाई विश्वास छ कि अब 1 नम्बर प्रदेशको यो उदयपुरबाट फेला परेको कोरोना, यसलाई हामीले चाहिँ घेराबन्दी गरिरहेका छौँ। पहिले हामीले त्यो बस्तीभित्र घेराबन्दी गऱ्यौँ, त्यसपछि त्यो सोसाइटीभित्र गऱ्यौँ र त्यो लेयर चाहिँ बढाउँदै बढाउँदै गइरहेका छौँ। सरकारले भुल्केमा कोरोनाको संक्रमणको अवस्था र स्रोतको खोजी गर्ने कामलाई तीव्रता दिनसँगै सिल गरिएको गाउँमा अत्यावश्यक सामग्री आपूर्तिमा ध्यान दिन आवश्यक छ। कान्तिपुर समाचारका लागि परशुराम थापा, गाईघाट, उदयपुर।